135 वटा बिरुवा यो लटमा, जसको चाहिँ यसको प्रब्लम के हो अभिषेक, त्यो बिरुवाहरूको सुकिरहेछ होइन, पात सुकेको छ, अर्को भनेको ठिक भएको छैन, हाइट पनि 2 फिट झन्डै पुग्दैन पनि, पात चाहिँ पाँचै पात हो तर यो टुटेको छ होइन, कुनै कुनैमा पलाउँदै पनि छ र प्राय यो पत्ता सुकेको अनि यो यस्तो डाँठहरूको कुनै कुनै भाँचिएको छ डेलिभरीको बेला। त्यस पछाडि यो लटको बिरुवाहरू यो ग्रुपमा चाहिँ अलिक राम्रो 5 पात हो कि बिरुवाहरू छन्, यसमा पनि 135 वटा बिरुवा छन्, यसमा अलिक राम्रोको क्वालिटीको बिरुवाहरू छ। यो लटको बिरुवाहरू दुई ग्रुप उता गइसक्यो, यो थर्ड लटको बिरुवाहरूमा पनि 5 पात हुन चाहिँ यसको स्टेमहरू जस्तै यो पत्ताहरू भाँचिएको छ, यस्तो यस्तो बिरुवाहरू छ, 132 वटा छ यो बिरुवा। यो चौथो ग्रुपको बिरुवाहरू यसमा चाहिँ 240 वटा बिरुवा छन्, जसमा यसको यसको प्रब्लम भनेको यो पत्ताहरू सुकेको पनि छ, यो हाम्रो सेकेन्ड क्लासको बिरुवामा पऱ्यो, सेकेन्ड क्याटेगोरीको उत्तम पनि होइन नराम्रो पनि होइन मिडियममा पऱ्यो। यो पाँचौँ ग्रुपको बिरुवा होइन, पाँचौँ ग्रुपको बिरुवा यो चाहिँ फर्स्ट क्लासमा पर्छ, यो चाहिँ 225 वटा छ, यसमा चाहिँ 5 पात पनि छ, त्यो 2 हात भनेको 3 फुट भन्दा लामो पनि छ, बिरुवाहरू राम्रो छ। यो पनि यो 1 2 3 4 यो पाँचौँ ग्रुपको बिरुवा, यसमा चाहिँ 108 वटा बिरुवा छन्, यो पनि 120 वटा बिरुवा, यसको पत्ताहरूमा चाहिँ स्पटेड छनक छ, तेरो पनि यो राम्रो क्याटेगोरीकै बिरुवा अन्तर्गत पर्छ, यसको हाइट एक्सपेक्टेड छ, पत्ताहरूमा खासै डिमेरिट पनि छैन, यो राम्रै क्वालिटीको बिरुवा छ। यो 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 छैठौँ ग्रुपको बिरुवा यो चाहिँ A1 बिरुवामै पर्छ, यो यहाँको बिरुवाहरू राम्रो छ, यो टोटल 225 वटा छ, यो हाइट एक्सपेक्टेड पनि छ, 5 पात सम्म पनि छ र 5 पातभन्दा माथिका बिरुवाहरू पनि छन् यो ग्रुपमा चाहिँ छैठौँ ग्रुपमा। यो मिडियम क्वालिटीको बिरुवाहरू छ, यो 7 ग्रुपमा पऱ्यो, टोटल 900 वटा बिरुवा छन् यसमा चाहिँ, यसमा 5 पातै छ बिरुवाहरू, कुनै कुनैमा 6 पात पनि छ। यो चाहिँ 8 ग्रुपको बिरुवा हो, 8 ग्रुपको बिरुवामा यहाँ जम्मा कतिवटा बिरुवा छ, 225 वटा बिरुवा छन्, यो चाहिँ मिडियम क्वालिटीको छ, अब यसमा पत्ताहरू कति सुकेको पनि छ, हाइट पनि त्यति धेरै राम्रो पनि छैन, बिरुवा चाहिँ त्यो त्यस्तै 5 पातै छ, तर हाइट त्यति राम्रो छैन, पत्ताहरू यसरी सुकिएको छ। यो 8 ग्रुपको बिरुवा भयो, यो चाहिँ 9 ग्रुपको बिरुवा, यो चाहिँ अब फर्स्ट क्लासकै बिरुवा अन्तर्गत पर्छ, यो 5 पात झन्डै 2.5-3 फिटको बिरुवा छ, यो मिडियम क्वालिटीमा पर्छ, कुनै कुनै पत्ताहरू त अनि सुकेको पनि छन् सानो चाहिँ, त्योतिर पनि यो फर्स्ट क्लास अन्तर्गत नै पर्छ, किनकि म्याक्सिमम् ग्रिन पत्ताहरू छन्, 5 पात र 5 पातभन्दा माथिको बिरुवाहरू छ यसमा, जम्मा टोटल बिरुवा भनेको 169 बिरुवा छ। यो 10 ग्रुपको बिरुवा, यसमा चाहिँ 225 वटा बिरुवाहरू छन्, 5 पात र 5 पातभन्दा माथिको बिरुवाहरू पनि छन्, यो बिरुवाको हाइट चाहिँ 3 फुट छन्, 3 फुट छ हाइट, एभरेज 3 फुट छ, यहाँको बिरुवाहरू राम्रै छ। यो 11 ग्रुपको बिरुवाहरू, यो चाहिँ अब सेकेन्ड क्वालिटी क्लासमा पर्छ, सेकेन्ड क्लासको बिरुवाहरू, यसको पत्ताहरू सुकेको छ अनि हाइट पनि त्यति धेरै एक्सपेक्टेड पनि छैन अनि यसको पत्ताहरू अगाडि नै टुटेको छ, कतिको पलाउँछ भनेर उसले छोडेर गएर जान चाहिँ बिरुवाहरू, यो चाहिँ सेकेन्ड क्लासको बिरुवा, यसमा 225 वटा चाहिँ।
एघारौँ यो एघारौँ एघारौँ ग्रुपको बिरुवा 225 वटा सेकेन्ड क्लासमा पर्यो यो। यसको हाइट त्यति एक्सपेक्टेड छैन, पत्ता त लगभग 5 पाती पुग्छ, तर पनि यसको लिफर चाहिँ कति ठाउँ यसरी टुटेको पाइएको छ, पत्ता पनि स्पटेडहरू पनि छ, कुनै कुनै यसरी सुकेको पनि छ। 12 ग्रुपको बिरुवा यो पनि अब सेकेन्ड क्लास अन्तर्गत नै पर्छ, त्यति धेरै एकदम पनि होइन, त्यो यसको लिफ नै भाँचिएको प्रब्लम हो, ट्रान्सपोर्टको पनि हुनसक्छ, अनि यसमा अलिअलि पत्ताहरू सुकेको यस्तो पनि छ। यो बिरुवाहरू 5 पाती छ अझै, एक्सपेक्टेड हाइट पनि अलिकति त्यति पुग्दैन यो एभरेज हाइटको छ। यसमा टोटल बिरुवा भनेको 62 वटा छ यसमा। यो चाहिँ थर्ड क्लास बिरुवा, यसको चाहिँ स्टेम भाँचेन, यसरी ठुटो छ यो बिरुवाहरू, प्रायः सबै ठुटो बिरुवाहरू छ यसमा, कुनै पत्ताहरू प्रायः देखिँदैन, कुनै कुनैमा एक एकवटा पत्ताहरू मात्र देखिएको छ। यो यसको सङ्ख्या भनेको हाम्रो 113 वटा छ, यसरी सबै टुटेको मात्रै छ यसरी बिरुवाहरू, यस्तो छ यसको समस्या, यो बिरुवाहरूको यस्तो छ, यिनीहरूले यत्तिकै छोडेको छ, सबै सर्छ भनेर। टोटल यसमा भनेको 113 वटा।